हेलो एभ्रिवान, वेलकम टु माई न्यू भिडियो, न्यू डे न्यू भिडियोको साथ है त। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम गुड। अनि आज चाहिँ मेरो छुट्टी। अनि घरमा बस्दा बस्दै मलाई चाहिँ एकदमै बोर फिल भइरहेको थियो के। अनि त्यस पछाडि बहिनीलाई कल गरेको, उसको पनि आज छुट्टी रहेछ। अनि हामी चाहिँ अब यसो बाहिरतिर निस्कौँ न त भनेर लागेको छौँ। आजको वेदर पनि एकदमै राम्रो छ। यो ठाउँमा चाहिँ एकदमै चिसो हुन्थ्यो, तर आज चाहिँ बाहिर घाम लाएर यस्तो राम्रो छ नि, त्यस्तो धेरै चिसो पनि छैन कि आज। अनि राम्रो वेदरमा अनि यसो बाहिरतिर निस्कौँ न त भनेर लागेको छौँ। खासै धेरै टाढा त हामी कहीँ गइँदैन। अहिले चाहिँ यहाँ बेलुकाको 4 बजिसकेको छ। अनि बाहिरतिर निस्कौँ न त यसो फ्रेस हुनको लागि भनेर अनि बहिनी र म चाहिँ अब लाग्दैछौँ। हामी के गरिन्छ त आज छुट्टीको दिन है। रुममा पनि कति बस्नु। छुट्टीको दिनमा त म उठ्दाखेरि नै 1-2 बजिसकेको हुन्छ साथीहरू। अनि त्यस पछाडि आधा दिन त सकिगयो। अब चाहिँ हामी बाहिरतिर निस्कौँ भनेर लागिरहेको छौँ। हेरौँ अब कता गइन्छ, के गरिन्छ। हाम्रो च्यानलमा जुडिरहनु। म चाहिँ अब निस्कन्छु। बहिनीको र मेरो घर चाहिँ छुट्टा छुट्टै हो। म चाहिँ यहाँबाट निस्कन्छु, ऊ चाहिँ उताबाट निस्कन्छ। अनि हामी बिचमा भेटेर चाहिँ अनि यताउता डुल्छौँ। त्यही नै हो साथीहरू। म चाहिँ घरबाट निस्किसकेको छु साथीहरू। अब यसो बहिनीलाई भेटेर अनि हामी चाहिँ लाग्छौँ बाहिरतिर। म चाहिँ बाहिर निस्किसकेको छु साथीहरू घरबाट। अब बहिनी उताबाट आउँछ, यताबाट जाँदैछु। हामी चाहिँ दुईजना भेट भएर के गरिन्छ त, कता गइन्छ त हेरौँ। मैले सोचिरहेको थिएँ मेरो बाल काट्नु जस्तो लागिरहेको थियो। एकदमै यहाँ डम्बुर जस्तो भइरहेको छ मेरो बाल होइन, एकदम हेल्दी नै छैन मेरो बाल। अनि केही ड्रेसअप गर्दा पनि के गर्ने कसो गर्ने यति कन्फ्युज गराउँछ नि मलाई यो बालले। छोड्दा पनि राम्रो छैन, बाँध्दा पनि राम्रो देखिँदैन मलाई। सो द्याट काट्दिउँ भन्ने सोचिरहेको। अब हेरौँ, मैले उस्तै पऱ्यो आज कपाल काट्दिन पनि सक्छु, थाहा छैन के हुन्छ। हामी चाहिँ यहाँ दुईजना भेट भइसकेको छौँ। अब हामी चाहिँ यसो यहीँ ओल्ड टाउन सिटी घुम्छौँ हामी चाहिँ अब एकछिन। अनि त्यस पछाडि हामी कफी सफी खान गइन्छ। आजको हाम्रो दिन चाहिँ त्यही हो गाइज। अरू चाहिँ के हुन्छ त भिडियो मार्फत आउँछ, हेर्दै गर्नुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्। यो चाहिँ हाम्रो राम्रो ठाउँ, जतिचोटि आए पनि धित्तै नमर्ने। हामी चाहिँ छुट्टी भयो कि यतैतिर दौडिहाल्छ। हामी चाहिँ अहिले यो ओल्ड टाउन सिटीभित्र आएको छौँ। हेर्नु त, यहाँ चाहिँ तपाईँहरूले जापानिजभन्दा बेसी त फरेनरहरू नै देख्नुहुन्छ। यहाँ चाहिँ यति धेरै आउनुहुन्छ नि फरेनरहरू, पुरै नगर। यहाँ चाहिँ फेरि 5 बजे सबै बन्द हुन्छ। हामी चाहिँ यहाँ डुल्दैछौँ। हेर्नुहोस् त मान्छेहरू कति धेरै मान्छे आउनुभएको छ यहाँ घुम्न। ए बाजुले किन हेरेका होला नि त्यस्तो। हामी चाहिँ अब एकछिन यहाँ डुलिमास। घर हेर्न आएको। हेर्नुहोस् त कति धेरै मान्छे आएन यहाँका घर हेर्न। यिनीहरू ओल्ड प्राइभेट हाउसहरू हुन् कि यिनीहरू, त्यही भएर यिनीहरू यहाँ हेर्न आउँछन्। यो ठाउँ चाहिँ एकदम राम्रो हो गाइजहरू। तर हामी चाहिँ बसेको भएर खासै वाउ लाग्दैन कि। नजिकको तीर्थ हेला भन्छ नि, हो यही हो कि।
यहाँ तानसिनी गर्दै हिँडिरहेको छौँ। अब त यहाँ लगभग बन्द हुने बेला भयो नि त, त्यही भएर झन् धेरै मान्छे आइरहेको छन् यहाँ। अब हामी चाहिँ पहिला जान्छौँ तातो तातो कफी खानको लागि। यहाँ चाहिँ त्यस्तै मिठो मिठो कफीहरू नि पाउँछ के गाइजहरू। यो पुरै माचिनामीभित्र यति धेरै क्याफेहरू हो, तपाईँहरूले जे पनि खान पाउनुहुन्छ यहाँ। जे पनि क्याफेभित्र जे पनि होइन कि क्याफेहरूको आइटमहरू इरो रोजी दामी मिठो पाउँछ। अनि चाहिँ आज यता खोला साइडको क्याफेमा जाने भन्ने सोचिरहेको छौँ। अब हिँड्दैछौँ, एकछिन हामी डुल्छौँ। त्यही रमाइलो वातावरण छ कि गाईहरू यहाँ त यत्तिकै हिँड्दा पनि। फेरि सधैँ यस्तै मान्छे हुन्छ, सधैँ यहाँ घुम्न आउने मान्छे सधैँ यस्तै। अहिले यहाँ ओल्ड टाउनबाट बाहिर निस्केर यता क्याफे खोज्दैछौँ। यहीँ खोला साइडमा बसेर खाने आज भनेर हामी चाहिँ जान्छौँ खोला साइडको क्याफेमा टक्क लाएर कफी खान। चिसो मौसममा तातो कफी। अब चाहिँ हामी यो क्याफेमा जाँदैछौँ साथीहरू, ठ्याक्क खोलाको किनारमा बसेर कफी खान भन्दै। हाइज कफी भन्ने देख्यो गाइजहरू। पनि हाइज हो कि हाइज जो भी हो, हामी चाहिँ अब त्यहाँ जान्छौँ त्यो क्याफेमा। यहाँ चाहिँ धेरै पहिलाबाट आउन मन लागिरहेको थियो कि मलाई। अनि अरू उताकोमा गर्थेँ, यहाँकोमा चाहिँ आएको थिएन। मजाले टाइम मिलाएर आउँछु भन्ने सोचिरहेको थिएँ यहाँ आउँदाखेरि चाहिँ। त्यही भएर अब हामी चाहिँ टक्क छिरिन्छ क्याफेमा कफी खानको लागि आज। अनि ट्याक्क छुट्टी पनि परेको, टाइम पनि भएको, अनि त्यस पछाडि हामी चाहिँ आएको छौँ। तर यहाँ इन्ट्री गर्ने पो कताबाट होला नि, कतै त है। केको मेन्युहरू हो, केक पनि रहेछ। अब भित्र गएर नै अरू पनि केही होला यहाँ देखाएको बाहेकहरू। माचिया सेट पनि रहेछ। आज चाहिँ म माचिया सेट खाँदैन। हामी चाहिँ यहाँ क्याफेभित्र आएको छौँ कफी खानको लागि। हामी चाहिँ अर्डर दिएर यहाँ वेट गरिरहेछौँ, यता खोलाको साइडमा बसेर खाने भनेर। मैले चाहिँ अझै यता साइडमा बस्ने भनेको त त्यहाँ एकजना बसेको रहेछन् ठ्याक्क काउन्टरको अघि भएर। हामी चाहिँ यता कुनामा आएर बसिरहेको छौँ। गाइज हाम्रो यहाँ कफी आइसकेको छ। यो मेरो ब्राउनी, अनि त्यस पछाडि यहाँ क्याफे लाटे, अनि यता चाहिँ चिज केक, अनि यो हट चक्लेट। अब चाहिँ हामी टक्क यहाँ बसेर खानु पर्यो। यता हेर्नुहोस् त खोला। चाहिँ कफी खाएर बसिरहेको छ। खासै धेरै मान्छे त नआउँदो रहेछ है यहाँ। गाइज हामी चाहिँ यहाँ कफी खान भित्र छिर्दा उजेलै थियो, अहिले कफी खान बाहिर, कफी खाएर बाहिर निस्कँदा अँध्यारो भइसकेछ। कति छिटो ढोकै नभेटेर एकछिन त कस्तो यो नयाँ हो नि त यिनीहरूले खोलेको। त्यही भएर अझै राम्रोसँग सिस्टमै केही नरहेछ के, यताउता बुझ्ने तरिकाले केही थिएन। तर कफी चाहिँ मिठो थियो। हामी चाहिँ खाएर अहिले चाहिँ हिँडिरहेको छौँ। अब हामी कता गइन्छ त, कता गइन्छ हेर्दै गर्नुहोस्। हाम्रो च्यानलमा जुडिरहनुहोस्। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। त्यही नै हो गाइज। अहिले चाहिँ यहाँ रङ्गी चङ्गी छ मान्छेहरूको अझै। सो गाइजहरू हामी चाहिँ कपाल काट्ने भनेर पार्लर खोज्दै एउटा पनि पाएन। अहिले चाहिँ घर फर्किँदै हो, कफी खाएर यति बेरसम्म पार्लर खोज्न धायौँ, एउटा नि पाएन। अब पायो भने चाहिँ अर्कोचोटि काटिमास, होइन भने चाहिँ अब आफै यसरी ठुन्गाइमास कपाल अगाडि ल्याएर बाल जति। हामी चाहिँ घरमा आइसक्यौँ। यति चिसो बाहिर, ओ माई गड, हात यस्तो ठिरायो नि, हात त यस्तो चिसो भयो। अनि कपाल काट्नु पर्यो भनेर पार्लर खोज्दै हिँडेको, भेटेनौँ हामीले।
यहाँ फेरि छिट्टै बन्द हुने के पुरै अनि भेटेन अनि कुनैमा यो याकु चाहिँदो रहेछ त्यस्तो भयो अनि हामी चाहिँ कपाल काट्न पाएन आज पायो भने चाहिँ अब अर्को छुट्टीमा काट्नु पर्ला मेरो बाल चाहिँ एकदमै अनहेल्दी छ कि अनि जे गरे पनि यसलाई राम्रो नै हुँदैन त्यही भएर काटिदिनु पर्यो भन्ने सोचिरहेको आज चाहिँ पाएन हामी चाहिँ डुलेमा एकछिन त्यही फुरुईमा छिनामी अनि कफी सफी खायौँ अब अहिले चाहिँ हामी घर आइसकेको छौँ साथीहरू आजलाई चाहिँ यति नै बाई बाई